यो सरकारमा जाने हैन सांसद बने यो संविधान भनेको गणतन्त्रवादीको मात्रै हो र यो संविधानले के भन्छ अरु अरु व्यवस्थालाई को विषयमा बोल्नै पाइन्न त्यो व्यवस्था लिएर चुनावमा जानै पाइन्न यो गणतन्त्रलाई फाल्नै पाइन्न भनेको छ संविधान गणतन्त्र स्वीकारे तपाईहरु जानु भएन र गणतन्त्र स्वीकारेको होइन तर पनि स्वीकारे छैन गणतन्त्र हामीले गणतन्त्र स्वीकारेको यो गणतन्त्र असफल भयो यो गणतन्त्रलाई फाल्नु पर्छ यो नेताहरू असफल भयो यो संहिता असफल भएर तर संविधानलाई टेकेर हामी चुनावमा गयौं ता 6 आयो मात्र होइन 6 तर यो संहिताले देशको जनताले जो चाहना गरेको थियो देशको जनताको आशा आकांक्षामा कुठाराघात गरेको छ जनता आत्तिसके यो संहिता फाल्न जनता आतुर छन् तर अब कसरी गर्ने भन्ने कुरा अहिले निर्कोल भएको छ आद्दा गरिदिने र मन्त्रालय पनि घटाउने स्थानीय निकायलाई अधिकार धेरै दिने सानो संघ र मजबुत र भूगोलले ठूलो स्थानीय सरकार यो देशलाई पुग्छ हामीले राजनीति गर्ने राज संस्था खोज्या होइन राजनीति नेपाली जनताको छोरा र छोरीले गर्ने हो अभिभावकीय भूमिका देशको एउटा अभिभावकको रूपमा राष्ट्रपतिको ठाउँमा राज संस्था हामीले खोज्यो जनताले साथ दिए भने जनताले पनि यो व्यवस्था र यो नेतृत्वले देशलाई उमलाउन सक्दैन भन्ने जुन दिन ठहर गर्छ आउँछ राज संस्था आजको आवश्यकता हो त्यसो भए तपाईहरुको ठम्मै छ एकदम राजा फर्किन सक्नुहुन्छ फर्काइन अब राज संस्था फर्के राजा फर्किगयो नि राजा नै चाहिन्छ त्यसो राजा आउनै पर्छ एउटा अभिभावकको भूमिका खेल्ने राजा किन चाहिन्छ भने यस्तो हाम्रो परिस्थिति छ भूगोल छ यो राष्ट्रको ठूलो शक्तिशाली देशको बीचमा हामी छौं हाम्रा नेताहरू भ्रष्ट छन् कुनै दिन यो नेताहरूले उत्तर या दक्षिणमा यो देशलाई बेच्न सक्ने सम्भावना प्रबल छ भोलि हामी ज्ञापन पत्र देशभरि दिइराछौं हाम्रा साथी सहयोगी नेताहरू सबै लागेको छन् आजै भातृ संगठनले कार्यक्रमहरू देशभरि गरिरहेको छन् सदनमा हामी पटक पटक सदनमा यो आवाज उठाइरहेको छौं गरिराछौं तपाईहरु खर रूपमा उत्रनु भएको छ अब राप्रपा चाहिँ चुप लागेर बस्दैन मौन बस्दैन सदनमै पहिलो दिनमै मैले भनि तपाईहरुले देख्नु भएको रहेछ हामी कसैको दया मायाले यो सदनमा आएको होइन जनताले हाम्रो एजेन्डा बुझेर हिन्दू राष्ट्र राजासहितको प्रजातन्त्र ल्याउनको लागि हामीलाई ल्यायो हामीलाई हेप्ने होच्याउने काम यो सदनमा नहोस् भनेर पहिलोै दिनमा मैले सचेत गरेर अगाडि बढ्यो नमस्कार कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म सचिता बुढाथोकी सन्दर्भमा हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं अहिले मुलुकको स्थितिको कुरा गर्ने भने एकदमै मुलुक दलदलमा फसेको छ आर्थिक संकट छ सामाजिक सद्भाव अहिले खलबलिएको अवस्था छ हामी हेर्न सक्छौं जताततै विभिन्न खालका तछाट मछाटका गतिविधिहरू मुलुकमा भइरहेको छ यसैको सन्दर्भमा राजनीतिक दलहरू पनि विभिन्न खालका गतिविधिमा लागिरहेका छन् विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको विषय राप्रपाको विषयमा आज हामी चर्चा गर्नेछौं यो पार्टी पनि नवीन अभियानमा लागेको छ पार्टीलाई बलियो बनाउने अभियानमा पार्टीमा जनमत संकलन गर्नको लागि यति बेला गाउँ घरतिर पनि यो पार्टी गइरहेको छ सँगसँगै यो पार्टीले आफ्नो मूल एजेन्डा बनाएको छ संघीयता खारेजी संघीयता चाहिदैन यसलाई हटाएर राजा सहितको राज संस्था राजा चाहिन्छ भन्ने खालको मूल मन्त्र लिएर यो पार्टी अगाडि बढिरहेको छ आज विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी के गर्दैछ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद हुनुहुन्छ महामन्त्री हुनुहुन्छ धवल शमशेर राणाज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौं आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई तपाईलाई सबै दर्शकवृन्दलाई मेरो अभिवादन नमस्कार अब धेरै छन् विषयवस्तु हैन म सुरुवात चाहिँ अहिले जुन समाज भड्किरहेको छ नि समाजमा एउटा सद्भाव एकता स्नेह प्रेरणा मेलमिलाप हैन नेपाली समाज त्यसरी बनेको छ नि बहुजाति बहुभाषिक रूपले तर समाज कता कता गइरहेको छ भड्किरहेको समाजमा खलबलिरहेको यो अनुभूति तपाईले गर्नुभएको होला नि के भन्नुहुन्छ यसमा चाहिँ यो मैले मात्र होइन सम्पूर्ण देशले यो अनुभूति गरिरहेको छ अहिले नेपालमा यो परिस्थिति कस्तो आछ भने हरेक सेक्टर खलबलेको छ चाहे त्यो सामाजिक सेक्टर लिनुस् आर्थिक सेक्टर लिनुस् राजनीतिक सेक्टर लिनुस् रोजगारीका सेक्टर लिनुस्
र अहिले आएर यो अन्तिममा यो समाजै खलबलिने जस्तो जुन कामहरू भइरहेको छ, यो हिन्दू धर्मप्रति केही व्यक्तिहरूले यस्तो क्रियाकलाप गर्दै फेरि लड्कार्दै क्रियाकलाप पनि गर्ने, गौ हत्या गर्ने, गौको मासु खाने, अनि त्यो कुरालाई पनि लड्कार्दै सोसियल मिडियामा देखाउने, त्यसले देश कता गइरहेछ भन्ने एउटा डरलाग्दो परिस्थितिमा देश गइरहेको छ। यो धार्मिक सहनशीलताभन्दा पर गएर यो धार्मिक द्वन्द्वमा फस्न सक्ने पनि एउटा खतरा देखियो अस्ति धरानमा जुन देखियो। र अब जुन क्रियाकलाप भयो धरानमा, त्यसको विरुद्धमा अथवा त्यसलाई शान्त गर्न अथवा त्यसको प्रतिकारमा ठुलो जमातमा हिन्दू धर्मावलीहरू जान खोजे धरान। सरकारले त्यसलाई निषेध गर्यो। तर यो घटनाहरू देशमा भइरहेको छ, ठाउँ ठाउँमा गौ हत्या भइरहेको छ। यसले हामीलाई के लाग्छ भने के बाहिरका शक्तिहरू पनि र के यहाँका शक्तिहरू पनि लागेर यो देशैलाई, यो देशको समाजैलाई खलबलाउने प्रयास भइरहेको छ। पहिला राजनीतिक रूपले बिगारे, आर्थिक रूपले बिगारे, अब सामाजिक रूपले यसलाई, यो देशलाई बिथोल्न खोज्ने प्रयासहरू भइरहेको जस्तो हामीले सङ्केतहरू पाइरहेको छौँ। त्यस कारणले तपाईँको टिभी मार्फत, तपाईँको प्रोग्राम मार्फत सबै नेपालीहरूलाई, दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने हामी नेपाली हौँ, हामी पहिलो नेपाली हौँ, त्यहाँपछि जाति जनजाति अरू जातका धर्मावली हौँ। तर हामी हिन्दूहरूले अर्काको जातलाई, अर्काको धर्मलाई खलबलाउने काम, बिगार्ने काम अथवा उहाँहरूको क्रियाकलाप गर्ने काम, चलाउने काम केही गरेकै छैन जस्तो लाग्छ हामीले, हैन? एकअर्काको धर्मलाई सम्मान गरेकै छ। धर्म परिवर्तन पनि भइरहेको छ। हाम्रो संविधानमा पनि लेखेको छ धर्म परिवर्तन यो प्रलोभनमा गर्न हुँदैन, त्यो दण्डनीय छ। र हामीहरूले त्यसमा धेरै चासो पनि देखाएको छैनौँ। प्रलोभनमा हुने धर्म परिवर्तनलाई रोक्ने प्रयास गरेका छौँ। धर्म परिवर्तन भन्दा पनि नेपाललाई चाहिँ एउटा ध्वस्त पार्ने हैन, डर त त्यहाँ देखियो, समाजलाई बिगार्ने, उच्छृङ्खलतिर लाने, द्वन्द्व, नेपाली मर्ने भए। त्यही कारणले अब हामीहरूले भनौँ न 80% भन्दा बढी हिन्दूहरू छन्, 90% ओमकार परिवारका यो राज्य हो, बसोबास छ। यसमा जो माइनोरिटीमा छ, अल्पसङ्ख्यकमा छन्, उहाँहरूलाई दुःख दिने, चलाउने काम यो बहुसङ्ख्यकहरूले गरेको छैन, हामीले गरेका छैनौँ। तर उहाँहरू किन भट्किराख्नु भएको छ र किन हिन्दू धर्मावलीको आस्थामा आँच आउने काम एकदमै यो गलत क्रियाकलाप, संविधानको विरुद्ध, गौ हत्या गर्न त जेल गइन्छ 3 वर्ष। अहिलेको संविधान, पहिलेको संविधानमा त 10 वर्ष थियो, अहिलेको संविधानमा पनि गौ हत्या गरेपछि 3 वर्ष जेल गइन्छ। यो के गर्न खोज्यो, किन गर्न खोज्यो? तपाईँको टिभी मार्फत सबैलाई म यस्तो काम गर्ने सबै नेपाली दाजुभाइ नेपालीहरूलाई सब मिलेर बसौँ र यस्तो काम तुरुन्तै बन्द गरौँ। र सरकारलाई पनि म भन्न चाहन्छु सेटिङ चलखेल छ, हुनसक्ने सम्भावना, नत्र भने यसरी आउनु अगाडि अहिलेसम्म नदेखिएका कुराहरू आइरहेको छन्। देशैभरि विभिन्न ठाउँमा गौ हत्या भएको हामीले समाचारहरू पाइरहेका छौँ। सरकार पनि एकदमै संवेदनशील हुन पर्यो यो विषयमा। यो आउट अफ ह्यान्ड, यो सम्हालिन नसक्ने सरकारको ध्यान त पुगे हामीले देखेका छैनौँ। अब सरकारले अलिअलि समात्न खोज्दैछ भन्ने हामीले बुझिरहेको छौँ, तर भएन, यतिले पुगेन। सरकारले यस्ता क्रियाकलापहरूलाई तुरुन्तै रोक्ने र यस्तो क्रियाकलापलाई गर्ने, उस्काउने व्यक्तिहरूलाई कठखरामा हाल्नुपर्ने आवश्यकता छ। नत्र भने यो देशलाई यो द्वन्द्वमा यो देश फस्यो भने एकदमै अप्ठ्यारो परिस्थितिमा हामी फेरि पर्न सक्ने ठुलो सम्भावना छ। त्यसले गर्दाखेरि अहिले समाजमा भइरहेका गतिविधिबाट चाहिँ हामी बच्नु पर्यो है, यसलाई रोक्नु पर्यो सबै मिलेर। अब यो पार्टी त्यो पार्टी, यो धर्म त्यो धर्म भन्दा पनि एउटा त जनताले नि यस्तो काम गर्नु भएन, अर्को त जसले यस्तो काम गर्छ मारिनु भएन कि, अर्को चाहिँ जसले यस्तो काम गर्छ तुरुन्तै तिनीमाथि कारबाही हुनुपर्छ।
सरकार मुखदर्शक भएर बस्नु हुँदैन। धर्मको नाममा उशृङ्खल गतिविधि भइरहेको छ भने, समाजलाई भड्काइरहेको छ भने त्यहाँ सरकार हैन एउटा जिम्मेवार सरकार हुने, कार्यान्वयनमा जानुपर्छ र तिनलाई कठखरामा तिनलाई समातेर कारबाही चलाउनु पर्छ भन्ने यो यसरी गएन भने समस्या हुन सक्छ। अब सनातन हिन्दू धर्मको विषयमा तपाईहरू व्यापक रूपमा लाग्नु भएको छ। सनातन धर्म चाहिँ आजको आवश्यकता हो, राजासहितको राजसंस्था हामी ल्याएरै छोड्छौँ भने तपाईले ठोकुवा पनि गर्नु भएको छ। के हो त्यो फर्काउनु सम्भव छ? फर्किन्छ? राजा ल्याउन सकिन्छ यो मुलुकमा? फेरि पनि राजनीतिमा सबै कुरा सम्भव छ है। र अहिले राम्रोसित यो गणतन्त्र यो संहिता चलिरह भए राजालाई ल्याउने कुरा अथवा राजा फर्किने कुरा बडा हास्पत्य हुन सक्ने स्थिति हुन्थ्यो। तर अहिले यो संहिता यो गणतन्त्र पूर्ण रूपले असफल भइसक्यो, त्यो तपाईँ हामी सबैले मानेर बुझिरहेको छौँ। यो परिस्थितिमा अब गाडी बिग्रियो, गन्तव्यमा जान सकिएन, एक्सिडेन्ट हुने क्रममा छ, देशै डिरेल भइसकेपछि अर्को व्यवस्थामा जानु पर्यो। अर्को व्यवस्था के भनेको सदियोंदेखि केही न केही प्रकारको राज संस्था यो देशमा चलिरहेको छ। यो हाम्रो देशको माटोलाई सुहाउने छ। फेरि हेर्नुहोस्, व्यवस्था भनेको कुनै व्यवस्था खराब हुँदैन, तर कुनै देशमा कुनै व्यवस्था सफल हुन्छ, कुनै देशमा कुनै व्यवस्था सफल हुन्छ। संहिता असफल भएकै तपाईहरुको यो ठोस निर्णय हो? मेरो होइन, सम्पूर्ण देशको र तपाईको पनि त्यही निर्णय हो। अहिले भर्खरै तपाईले मलाई त्यही भनिराख्नु भएको थियो यो सो भन्दा पहिले, देश त बर्बाद भयो भनेर। बर्बादै भएको छ नि। कुन सेक्टर राम्रोसित चलिरहेछ ल म तपाईले मलाई भनिदिनुस् न। सबै कुरा देशमा अन्यल र बर्बाद छ। हाम्रा केटाकेटीहरू रोजगारी नपाएर अर्काको देशमा गएर नोकर हुन परिरहेको छ। अर्थतन्त्र व्यवस्थालाई किन दोष लाग्यौं? हामी मानिसलाई दोष लगाउँ? नै दोष होला, मानिस त सुन्नुस् न, दोष होला मानिस। त्यही त मैले भने नि, कुनै देशमा कुनै व्यवस्था चल्छ, कुनै देशमा अर्को व्यवस्था चल्छ। हेर्नुहोस्, गणतन्त्र सफल भएका देश पनि छन्, राजतन्त्र सफल भएका देश पनि छन्, प्रजातन्त्र सफल भएका देश पनि छन् हैन। त्यस कारणले व्यवस्था बेठिक भन्दा पनि त्यो व्यवस्थाले त्यो राज्यलाई त्यो देशलाई सुहाउने छ कि छैन, त्यो देशको जनताको मनस्थिति मेन्टालिटी त्यो व्यवस्थालाई स्वीकार्ने छ कि छैन र त्यो व्यवस्थामा ढल्न सक्ने हो कि होइन। जस्तो अहिले हाम्रो विपक्षीले के भन्छन् भने अहिले 21औं शताब्दीमा राजा ल्याउने कुरा गर्छन्। उहाँहरूले के कुरा बिर्सिनुहुन्छ भने 20वटा विकसित देश यो विश्वको 20वटा विकसित देशमा 11वटा देशमा राज संस्था छन्। तर हिजो राज संस्था चाहिँदैन भने फ्याले हो नि त? होइन, जनआन्दोलन भएको थियो। सुन्नु न, जनआन्दोलनले राज संस्था फालेको पनि होइन। जनआन्दोलनले राज संस्था र जनआन्दोलनका पक्षधरहरूले सम्झौता गरे हो। राजा सहितको प्रजातन्त्र सम्झौता गरे, पछि नेताहरूले धोका दिए हो। र हिन्दू राष्ट्रको त यसलाई धर्मनिरपेक्ष बनाउने देशलाई त आवाजै उठेको थिएन, न जनआन्दोलन 1मा न 2मा। यो सबै विदेशीको चलखेलमा नेताहरू बिकेको हो, त्यो हामी सबैलाई थाहा छ। र हिन्दूहरू जनताले फाले होइन राज संस्था? त्यसो भए जनताले राज संस्थालाई चाहिँदैन भने होइन। सुन्नुहोस् त, जनताले आन्दोलन गर्यो। आन्दोलनका नेता आन्दोलन कसरी टुङ्ग्यो भने राज संस्था र आन्दोलन कर्मीहरूको बीचमा को नेताहरूको बीचमा एउटा सम्झौता भयो हैन। सम्झौता भयो, तर राज संस्थै हटाउने सम्झौता भएको थिएन। त्यो पछि उहाँहरूले सदनबाट राज संस्था हटाएको हो। र हिन्दू राष्ट्रको विषयमा त आवाजै उठेको थिएन। सम्झौता हुन त परै जाओस्, यो चाहिँ नि बदमासी नै भएको हो। र सबै नेपालीहरू सबै हिन्दूहरूको मनमा यो गम्भीर चोट परेको छ र यसलाई सच्याउनको लागि। मुलुकमा त गणतन्त्र आयो नि त, राज संस्था फालेर अहिले त गणतन्त्र छ। नै त ल्याए त उनीहरूले राजालाई धोका दिएर एउटा सम्झौता तोडेर धोका दिएर गणतन्त्र ल्याए। तपाईँ गणतन्त्रकै सांसद हो नि हैन? हो नि, हामीले त तपाईहरु पनि सामेल हुनुहुन्छ? हैन, हामी गणतन्त्रको सांसद भन्दा पनि संविधान भित्रको सांसद हौं। हामीले यो विषयलाई के भन्छौं भने यही संविधान अपरिवर्तनीय छैन। यो संविधानले आफूलाई परिवर्तन गर्ने ठामहरू राखेको छ। संख्या पुगेपछि अथवा जनमत संग्रह गरेपछि हामीले परिवर्तन गर्न सक्छौं। हामी यो संविधानलाई नै टेकेर यसकै बुँदाहरू टेकेर हामी
परिवर्तन गर्ने प्रयासमा छौँ। जङ्गल गएर बन्दुक हानेर देशै ध्वस्त गरेर हामी त्यतातिर छैनौँ। हामी नेपाली त्यही थालमा खाने त्यही थालमा चुट्न मिल्छ त? त्यसरी भन्दा मिल्दैन। त्यसरी किन भन्दा मिल्दैन? यो सरकारमा जाने सांसद बने यो संविधान भनेको गणतन्त्रवादीको मात्रै हो र? यो संविधानले के भन्छ? अरू व्यवस्थालाई को विषयमा बोल्नै पाइन्न, त्यो व्यवस्था लिएर चुनावमा जानै पाइन्न, यो गणतन्त्रलाई फाल्नै पाइन्न भनेको छ संविधान। गणतन्त्र स्वीकारेर तपाईहरु जानु भएन र? गणतन्त्र स्वीकारेको होइन। कहाँबाट हामीले गणतन्त्र स्वीकारेको? यो गणतन्त्र असफल भयो, यो गणतन्त्रलाई फाल्नुपर्छ, यो नेताहरू असफल भयो, यो संहिता असफल भएर, तर संविधानलाई टेकेर हामी चुनावमा गयौँ, जितेर पनि आएको छौँ र यही संविधानलाई प्रयोग गरेर हामी यो व्यवस्थालाई परिवर्तन गर्दै आएको छौँ। यो पटक पटक हामीले भन्दै आएको छौँ। हामीले कुनै प्रकारले कुनै सोचमा पनि यो गणतन्त्रलाई स्वीकार गरेर आएको होइन। तपाईहरु गणतन्त्र स्वीकार्नु हुन त्यसो भए? त्यो त बिल्कुलै स्वीकार्दैन। यो त परिवर्तन गर्नुपर्छ, यसलाई फाल्नुपर्छ, यो संहिताले देशलाई डुबायो भन्ने पक्षधरमा हामी। तर अर्को पक्षधर त तपाईले पनि देख्नुभयो होला नि त, संहिता आजको आवश्यकता हो, संहिता चाहिन्छ। आवश्यकता हो त उहाँहरूले भनिराख्नु भएको छ र संहिता चलि पनि रहेको छ अहिले। तर यो संहिता सफल छ कि छैन त्यसमा पनि निर्भर छ। सफल भए त आज यो देश यो परिस्थितिमा किन हुन्थ्यो? 3 तहको सरकार छ अहिले मुलुकमा हैन त, संहिता अनुसारकै छ नि त। काम त विकास त भइरहेको छ भन्छन् नि फेरि। खै मैले त देख्दैन। तपाईँ त अहिले मैले अघि नै भने नि भर्खरै हाम्रो इन्टरभ्यू भन्दा पहिले तपाईँ के भनिराख्नु भएको थियो? देश बर्बाद भयो। अहिले तपाईँले इन्टरभ्यूमा भनिराख्नु भएको छ संहिता त आयो, त्यो भन्दा अगाडिलाई पनि हामीले हिसाब किताब गर्न सक्छौँ। 30औं वर्षलाई आयो, संहिता आयो मात्र होइन, छ। तर यो संहिताले देशको जनताले जो चाहना गरेको थियो, देशको जनताको आशा आकांक्षामा कुठाराघात गरेको छ। जनता आत्तिसके यो संहिता फाल्न जनता आतुर छन्, तर अब कसरी गर्ने भन्ने कुरा अहिले निर्कोल भएको छैन। यो बर्खापछि हामी आन्दोलनमा गइरहेका छौँ। राजा सहितको प्रजातन्त्र, हिन्दू राज, संहिता फाल्ने, हामी यी सबै कुराहरू, यो भ्रष्टाचार विरोध र अर्को कुरा यो युनियनबाजी छ नि, टिचरको युनियन, कर्मचारीको युनियन, यसले देशलाई सिद्ध्याएको छ। यो भातृ संस्था यो भातृ संस्था बनाएर यो वेतनधारीहरूको युनियनहरू बनाएर यसलाई पनि खारिज गर्नुपर्छ भन्ने हाम्रो आन्दोलनको एउटा अर्को पक्ष हो। प्रदेश सरकार चाहिन्छ कि चाहिँदैन? अब संहिता खारिज भयो त प्रदेश त गइगयो नि। प्रदेश सरकार चाहिँदैन। 46 स्थानीय सरकार पनि चाहिँदैन। त्यसो भए स्थानीय सरकार चाहिन्छ। स्थानीय सरकार सफल छ। स्थानीय सरकार कस्तो चाहिन्छ भने अहिले 753 वटा छन्, यसलाई घटाएर 50% मा ल्याउने, यिनीहरूको भूगोल ठुलो गर्ने र यिनीहरूलाई अधिकार धेरै दिने र संघमा यो सांसद पनि घटाउने, संख्या घटाउनु पर्यो, सांसदको संख्या घटाउने, आधा गरिदिने र मन्त्रालय पनि घटाउने, स्थानीय निकायलाई अधिकार धेरै दिने, सानो सङ्घ र मजबुत र भूगोलले ठुलो स्थानीय सरकार यो देशलाई पुग्छ। तर संहिता हल्लाउन दिन भन्छन् नि त मान्छेहरूले। भन्न त सबै भन्छन्, त्यही त हामी प्रयास गरिरहेको छौँ। अब ढाल्न सक्नुहुन्छ संहिता? जनताले चाहे ढालिन्छ। हेर्नु आधार के छ संहिता ढल्ने आधार तपाईँको अगाडि प्रश्नै छ। देश चल्न सकिराखेको छैन, देश कङ्गाल भइसक्यो, डुबिसक्यो, यहाँ रोजगार छैन, विकास छैन। देशमा हामीले आफ्नो बालबालिकालाई देशमा राख्न सकिराखेका छैनौँ। यो देश छोडेर अर्काको नोकर नभइकन यहाँ खाना पाइने स्थिति छैन। अनि के को लागि यो संहितालाई बचाइराख्ने? मलाई यो तपाईँ जवाब दिदिनुहोस् ल। संहितालाई प्रणालीलाई दोष नदिउँ के? यो प्रणालीले हाम्रो देशको माटोलाई स्वाएन र यो प्रणाली चलाउने नेताहरूले सकेनन्। त्यसो भए यो प्रणाली चलाउने देशका नेताहरू असफल भए। यो ठहर भइसकेको छ। तपाईँले जति जे भने पनि यही ठहर हो सबैको। र अब ठहर भइसकेको चिजलाई परिवर्तन गर्ने कि नगर्ने कुरा यो राजसंस्था आएपछि चाहिँ हुन्छ। त्यसो भए सम्भावना, मुलुक चल्न सक्छ। सम्भावना। अब यो त चलेन। अब राजा फेरि एउटा अर्को कुरा म यहाँ फेरि पटक पटक मैले भनेको छु, हामीले राजनीति गर्ने राज संस्था खोज्या होइन। राजनीति नेपाली जनताको छोरा र छोरीले गर्ने हो। अभिभावकीय भूमिका, देशको एउटा अभिभावकको रूपमा राष्ट्रपतिको ठाउँमा राज संस्था हामीले खोज्यो। राजनीति गर्ने देशका राजालाई राष्ट्रपति बनाउने, त्यसो राष्ट्रपतिको ठाउँमा देश प्रमुख, राष्ट्र प्रमुख, त्यही हो। त्यो देखेको सपना पुरा होला त? यो राप्रपाल त वर्षौंदेखि देख्या हो नि त। यो मुद्दा त कहिले हराए फेरि कहिले बिउजे। मैले अघि नै यहाँलाई भनिहालेँ नि,
समय आएपछि राजनीतिमा सबै कुरा हुँदो रहेछ। कहिले हामीले सोचेका थियौँ राज संस्था जाला, पञ्चायत जाला, गणतन्त्र प्रजातन्त्र आउला, गणतन्त्र आउला भने कहिले सोचेकै थिएनौँ। यस्तै हो, फर्काउने प्रयासमा चाहिँ फर्काउने प्रयासमा हामी छौँ। जनताले साथ दिए भने जनताले पनि यो व्यवस्था र यो नेतृत्वले देशलाई उमलाउन सक्दैन भन्ने जुन दिन ठहर गर्छ आउँछ। राज संस्था आजको आवश्यकता हो, त्यसो भए तपाईँहरूको ठम्मै छ। एकदम राजा फर्किन सक्नुहुन्छ? फर्काउनु अब राज संस्था फर्के राजा फर्किगयो नि, राजा नै चाहिन्छ। त्यसो राजा आउनै पर्छ। एउटा अभिभावकको भूमिका खेल्ने राजा किन चाहिन्छ भने यस्तो हाम्रो परिस्थिति छ, भूगोल छ यो राष्ट्रको, ठुलो शक्तिशाली देशको बीचमा हामी छौँ। हाम्रा नेताहरू भ्रष्ट छन्। कुनै दिन यो नेताहरूले उत्तर या दक्षिणमा यो देशलाई बेच्न सक्ने सम्भावना प्रबल छ। यो भएको पनि हो, विभिन्न देशहरूमा यस्तो बिकेको पनि छन्। अब अहिले भनेर असाध्य छैन, त्यही बगलमा सिक्किमै त्यो भयो होइन। त्यस कारणले यो देशलाई नेपाललाई नेपाल भनेर बुझाइराख्ने बचाइराख्ने एउटा अभिभावकको भूमिका खेल्ने राज संस्था चाहिन्छ भन्ने हाम्रो यो पनि ठहर हो। यस कारणले पनि हुन्छ नेताहरूले कुन बेला के गर्दैला भन्ने भर भएन। तपाईँको पार्टीले चाहिँ राज संस्था ल्यायो भने चाहिँ यो चाहिँ हुनसक्छ? त्यसो भए मुलुक बच्न सक्छ? मुलुक त बचिरहन्छ, त्यो चाहिँ नि पक्कै हो। अब कति विकास हुन्छ कति हुँदैन अहिले भन्दा त बढी नै होला भन्ने हामीले आशा गरे हुन्छ। हिजो राज संस्था राजा हुँदाखेरि भएको थियो? राजा हुँदाखेरि राम्रै भएको थियो, विकास थियो, जनताले सुख सुविधा पाएका थिए। तपाईँले कुन मापदण्ड हेर्ने? राज संस्था भए बेलामा नेपालीका छोराछोरी विदेश जान्थे, दुई कारणले जान्थे, लौरे हुन है या उच्च स्तरीय पढाइ गर्न। आज त भेडा चलाउन, बाख्रा चलाउन, घर बनाउन, नोकर हुन जानु परिरहेछ। एउटा मापदण्ड थियो। अर्को कृषिमा हेर्नुभयो भने हामी कृषिमा सम्पन्न थियौँ। हामी चामल आयात गर्थ्यौँ। आज अर्बौं रुपियाँको चामल निर्यात नगरे यहाँ भुकमरी हुन्छ होइन। अब भ्रष्टाचार कहिले पनि बन्द हुन्न, तर थोरै मात्रामा थियो। मान्छे डराउँथे भ्रष्टाचार गर्न। थाहा पायो भने अड्डा सारी हुन्थ्यो, तराईबाट काठमाडौँसम्म हिँडाएर ल्यान्थे कर्मचारीहरूलाई। आज त्यही ललिता निवास हेर्नुहोस् त, प्रधानमन्त्रीहरू मुछ्या छन्, सचिव जेलमा छन्, त्यो भुटानी शरणार्थी हेर्नुहोस् त, नेपालीलाई भुटानी भनेर अमेरिका पठाएर सचिवहरू जेलमा छन्, उप प्रधानमन्त्रीहरू जेलमा छन्। ल अब मैले अरू के तपाईँलाई उदाहरण दिनुपर्ने? धेरै कुराहरू भएको छन्। हिजोका बेलामा राज संस्थाको पालामा यो यस्ता कुरा घटनाहरू थिएन, घटनाक्रम घट्थेन, कम थिए, डराउँथे मान्छे। सुशासन थियो, अनुशासन थियो। हिजो अनुशासन मानिन्थ्यो, डरै थियो, एउटा शासन थियो, एउटा मान्छे डराउँथे गलत काम गर्न। अहिले त देशै छाडा भएको छ, नेतै छाडा भयो। नेतैले नेपालीलाई शरणार्थी बनाएर पठाउँछन्। अब नेतैले सरकारी जग्गा बेच्छन् भने जनता कसलाई किन टेर्ने? यस सबैको मर्म बुझ्नको लागि चाहिँ राज संस्था चाहिन्छ। एउटा अनुशासन देशमा चाहियो। यो देश अराजक भयो, यो देश अनुशासनहीन भयो। तपाईँको साथमा जनता छैन नि त, फेरि समस्या त्यहाँ छ। तपाईँहरू राज संस्था ल्याउने भए संसदमा पनि तपाईँ कुर्लिनुहुन्छ, सडकमा पनि भर्नु भएको छ। मैले यहाँलाई निवेदन गरिहालेँ नि, हाम्रो प्रयास जारी छ। जुन दिन जनताले हाम्रो कुरा बुझ्छन् त्यो दिन राज संस्था र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र आउँछ। जुन दिन बुझ्दैन हामी प्रयासरत छँदैछौँ। 30 वर्ष भइगयो हामी प्रयास गरिरहेको छौँ। त जनताले पत्याएका सुनेका छैनन् है तपाईँ? अहिलेसम्म सुनेका छैन। राप्रपाको एजेन्डाको त पुरै सुन्न चाहँदैन जनताहरू। अब अहिले यही ठहर तपाईँकै कुरा मैले ठहर गर्नु पर्यो नि। जनताले स्वीकार्नुहुन्छ, यथार्थ कुरा त हो नि। जनताले हाम्रो कुरा माने भए अहिलेसम्म सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र आइसक्थ्यो। झन्झन स्थिति बिग्रिँदैछ, जनता बुझ्दैछन्। अब जनताले बुझेर हाम्रो कुरा माने भने सनातन धर्म सापेक्ष र हिन्दू राष्ट्र आउँछ, राजा आउँछ। राजा पनि अहिले विभिन्न कार्यक्रममा सक्रिय हुनुहुन्छ होइन? हुनु पर्यो, किन नहुने? खास के हो कुरा? राजा किन यसरी चाहिँ बाहिर निस्किनु? राजा पनि चिन्तित हुनुहुन्छ। राजा पनि यो देशको एउटा अभिभावक हो। एउटा वर्षौँबाट यो देशको एउटा अभिभावकको भूमिका यो संस्थाले खेलिरहेको, चलाइरहेको। र राजा पनि यो देशको गतिविधि हेर्दाखेरि, नेताको गतिविधि हेर्दाखेरि, देशको गति हेर्दाखेरि राजा पनि चिन्तित भएर, अब निराश र चिन्तित भएर मैले चुब लाएर हेरिरहनु हुँदैन
भन्ने परिस्थितिमा पुगिबक्सेको छ भन्ने हामीले सबैले सङ्केत पाएको छौँ। तपाईँहरूले पनि उहाँलाई गजगजाउनु भएको छ होइन? हामी त गजगजाउने होइन, हामी त राजा अगाडि हिँड्नु हामी भोक्ने होइन, हामी त काँधामा हालेर हिँडेछौँ त। हामीलाई के छ र, हामी त राज संस्था खोजेकै पार्टी र व्यक्तिहरू हौँ। तर फेरि म भन्छु है, संवैधानिक राजतन्त्र, संविधानभित्र बस्ने राजा, राजनीति गर्ने नेपालीका छोरा र छोरीले हो। उहाँले राजनीति गर्नु, राजाले राजनीति गर्ने होइन हो। उहाँ अभिभावक भएर बस्नु, अभिभावकीय भूमिका एउटा अन्तिम रक्षकको रूपमा। तपाईँहरूको एजेन्डा बताउनुहोस् त। एजेन्डा हजुर, राप्रपाको छलफल त गरौँ, मूल एजेन्डा। सबभन्दा पहिले सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र एक नम्बर हिन्दू राष्ट्र है, जुन राष्ट्रमा यसमा थोरै चर्चा गरौँ, हिन्दू राष्ट्रबाट चर्चा गरौँ ल। ल कसरी हुन्छ त हिन्दू राष्ट्र? जुन राष्ट्रमा 80% भन्दा बढी हिन्दू छन्, 90% ओमकार मान्ने छन्, त्यो राष्ट्रमा हिन्दू राष्ट्र नभए के हुने त? विश्वमा सबै धर्मावलीका आफ्ना राष्ट्र छन्। क्रिस्चियनहरू 100वटा छन् राष्ट्र, मुस्लिमहरूको 47वटा छन्, बुद्धिस्टहरूको 11 छन्। विश्वका यत्रो ठुलो समुदाय, हिन्दू समुदायको धर्मावलीहरूको एउटा मात्र हिन्दू राष्ट्र नेताहरूले बेचेर खायो। हिन्दूहरू खुसी छैनन्, ल्याउँछन् 1.5 मात्रै कुरा हो। ल मुखले मात्र बोलेर हिन्दू राष्ट्र आउँछ त? व्यवहार, सबै कुरा हुनु दुईटा प्रकारले हिन्दू गतिविधि दुईटा किन छैन? नेपालमा काठमाडौँमा 2000 मन्दिर छन्, यस्तो ठाउँै छैन विश्वमा कहीँ है। गतिविधि सबै त हिन्दू छन् नि, गरी त रहेछन् नि। अब जुन दिन जनताले अब भयो पुग्यो अब हिन्दू राष्ट्र ल्याऊँ भनेपछि यो दुईटा कारण, एउटा त हाम्रो मूल्य मान्यता, हाम्रो धर्म संस्कृति, अर्को सरकार संस्कार संस्कृति, अर्को आर्थिक कुरा पनि जोडेका छन्। हिन्दू राष्ट्र भएर हिन्दूहरूको धर्मस्थल अथवा चाहिँ नि मेक्का मदिना भ्याटिकन सिटी जस्तो यो गराउन सकियो भने विश्वभरिका हिन्दू आएर यहाँ आर्थिक रूपले पनि नेपाललाई धेरै टेवा मिल्छ। एउटा हिन्दूहरूको धर्मस्थल नेपाल हुँदै हो, तर एउटा आधिकारिक रूपले होइन, एउटा यो नेपाललाई यो हिन्दूहरू जानै पर्ने, पुग्नै पर्ने, पशुपतिमा आउनै पर्ने र यो हाम्रो हिन्दू राष्ट्र हो भनेर त्यसरी हामी अगाडि बढ्यौँ भने यसले आर्थिक गतिविधिलाई पनि टेवा दिन्छ। एउटा अर्को दोस्रो राजासहितको प्रजातन्त्र, मैले अघि नै भनिहालेँ। दोस्रो नम्बर राजासहितको प्रजातन्त्र चाहियो। राजासहितको प्रजातन्त्र, राजा घरको यो देशको घरमुली जस्तो एउटा अभिभावक, एउटा मियो र नेपाली जनताले राजनीति गर्ने, संविधानभित्र राज संस्था बस्ने है, यो भइहाल्यो। त्यसले मैले अघि नै भनिहालेँ के फाइदाहरू हुन्छ भनेर। अब तेस्रो, यो असफल गणतन्त्र र संघीयतालाई खारिज गर्ने। यो 46,000 नेता पालिरहेछन्। हेर्नुहोस् त यो गरिब देशमा 46,000 नेताको भरण पोषण गर्दैमा हाम्रो अर्थतन्त्र कङ्गाल हुन्छ। बाँकी रहे यो विकासलाई के जनताको पसिना चुसेर नेता पाल्नु परिरहेछ। यो त लाजमर्दो दुःखलाग्दो कुरा हो। अब यसै कारणले यो संघीयता खारिज गर्नुपर्छ भन्ने भनिरहेको छु। तेस्रो, यो भ्रष्टाचार। 46 साल पछि का वेतनधारी राजनीतिज्ञहरूको सबैको सम्पत्ति छानबिन गरेर कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग हो र कडा से कडा भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। आमाको रगत खाए सरह भ्रष्टाचार, तपाईँहरूको नारा त्यही छ। एकदमै हो। अनि यो भयो। अनि अन्तिममा वेतनधारी मास्टरहरू, शिक्षकहरू, कर्मचारीहरू, निजामती अरू कर्मचारी, अनि यो सङ्घ सङ्गठन, यो हाम्रो विकासका सङ्गठनहरू भनौँ न, के भन्छ यसलाई, भातृ संस्थाहरू होइन, जस्तो नेपाल एयरलाइन्स भयो होइन, यो कपास विकास समितिहरू भयो, यो संस्थाहरू भनौँ न, राज्यले चलाउने संस्थाहरू, यिनीहरूमा राजनीति हुनु भएन। यसको कारणले पनि देश बिग्रिरहेछ, हस्तक्षेप भएको छ क्षेत्रहरूमा। अस्ति भर्खर एउटा विद्युतको हाकिमसित मेरो कुरा भइरहेको थियो। उहाँले मेरो अफिसमा 90 जना कर्मचारी छन्, 5वटा युनियनका भित्र सबै त्यो कर्मचारी बाँडफाँड छन्, अनि सबैले आफूलाई केन्द्रीय सदस्य भन्छन्, अनि सबैले मलाई धम्काउँछन्। काम गर्दाखेरि त हाकिमले उहाँलाई हात जोडेर गरिदिनुहोस् न, फकाइ काम गर्नुपर्ने हुन्छ। त्यो बाध्यता छ। यसरी देश कसरी चल्छ? निजामतीमा त्यही छ।
है सङ्घ संस्थाहरूमा त्यही छ। त्यस कारणले शिक्षकहरूको हालत त्यही छ। कोही नपढाए पनि हुन्छ, उहाँ पार्टीको नेता, सङ्घ सङ्गठनको नेता स्वास्थ्य उपचारमा त्यस्तै लापरवाही छ हेर्नुहोस् त। त्यस कारणले यो व्यवस्थाले यस्तो चिजहरूलाई मौलाइरहेको छ। यसलाई सबैलाई रोक्नुपर्ने आवश्यकता छ र यो 5वटा एजेन्डा लिएर हामी सडकमा जान्छौँ। बर्सातपछि नेपाली जनतालाई आह्वान गर्छौँ र आन्दोलन रुचाउला नि तपाईँहरूको एजेन्डा। हजुर, जनताले रुचाउला, मन पराउला नि। यो एजेन्डा त अनिवार्य भइसक्यो, अपरिहार्य भइसक्यो यो देशमा। नत्र अब देशै डुब्ने भयो त सो भला। आप भी चुप हम भी चुप भन्नेवाला हुन्छ, म पनि चुप तपाईँ पनि चुप भन्ने हुन्छ। त्यस कारणले यो एजेन्डा अनिवार्य छ, अपरिहार्य छ र यो एजेन्डालाई जनताले पत्याउँछन् जस्तो हामीलाई लागेको छ र हामी एउटा मजबुतीका साथ एउटा कडा रूपमा आन्दोलन लिएर यो देशमा परिवर्तन ल्याउने अन्तिमसम्म हाम्रो प्रयास रहनेछ। सनातन हिन्दू धर्मावलम्बीहरू चाहिँ प्रशस्तै छन् नेपालमा, तर एकता मेलमिलाप 80% हिन्दू 90% ओमकार परिवार छैन। मेलमिलाप सद्भाव एकता छ। त्यसो भए हिन्दू कम्तीमा हिन्दू राष्ट्र फर्काउनको लागि सबै एक हुन्छन्, मौका पाए पनि भोट हाल्न पाए पनि एक हुन्छन् भन्ने विश्वास हामीले लिएको छौँ। पार्टीभन्दा माथि उठेर एकचोटि हिन्दू राष्ट्रलाई सबैले ल्याउँछन्। तर राप्रपालाई त एमालेको भाइ भन्छन् नि त, एमालेकै लाइनमा छ, एमालेको एजेन्डामा छन् भन्छन् फेरि। यस्तो कहाँबाट उहाँहरू कम्युनिस्ट पार्टी, हामीहरू फरक देखिएन भन्छन् एमाले जे भन्यो त्यही मानेर हिँडेको छ। हामीले के मानेछौँ? ल सुन्नु, तपाईँको जवाब मैले के दिन चाहन्छु भने यो प्रजातान्त्रिक व्यवस्थामा एउटा सरकार पक्ष हुन्छ, एउटा विपक्ष हुन्छ। सरकार पक्षले सबै त्यहाँ 5-7वटा पार्टी मिलेर सरकार पक्ष चलाइराखेका छन्। विपक्षीहरू हामी 3टा पार्टी देखेका छौँ। 3टा पार्टी पनि सरकार पक्षलाई सामना गर्नको लागि 3टा पार्टीले एजेन्डा मिलाएर विरोध गर्न त पर्यो नि। त्यसै कारणले तपाईँले भनिराख्नु भएको छ जस्तो अहिले यो ललिता निवासको सुनकाण्डमा उच्च स्तरीय भने एकदम सही कुरा हो। अब सही कुरा एमाले उठायो भन्दैमा एमाले उठायो, हामी त्यसमा एमाले जे गर्छ त्यही गर्छ। हामीले यो भुटानी शरणार्थी प्रकरणमा हामीले बेल घेर्यौँ, एमाले हामीलाई सहयोग गर्यो, स्वतन्त्र पार्टीले सहयोग गर्यो के उनीहरू हाम्रो पुच्छर हो र होइन? त्यसकारण पुच्छर होइन। त्यसो तपाईँको शब्द मैले सापट्टिले सही कुरा एमाले उठाओस्, स्वतन्त्र पार्टीले उठाओस्, हामी विपक्षी हौँ, हामीले टेवा दिन्छौँ। हामीले उठाए बेलामा तर एमालेको रणनीति एजेन्डामा चाहिँ हिँडेको छ भन्छ नि, तपाईँलाई त्यो आरोप छ नि त। फेरि तपाईँले मलाई बताइदिनुहोस् त कुन उनको रणनीति र एजेन्डामा हामी हिँडेका छौँ? उनीहरूको रणनीति कम्युनिस्ट पार्टी सरकारमा ल्याउने, हाम्रो रणनीति राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र ल्याउने। उनीहरूको गणतन्त्र र संघीयताका कुरा छ, गणतन्त्र र संघीयता र धर्मनिरपेक्षका कुरा छ। हाम्रो राजासहितको प्रजातन्त्र र धर्मसापेक्ष देश छ, कहाँ मिल्यो त हाम्रो कुरा? अब सरकारमा कहिले सँगै जाँदा मात्र त्यो त ठुलो कुरै होइन, त्यो त ठुलो कुरै होइन नि। तर हाम्रो एजेन्डामा चाहिँ मिल्या छैन, त्यसो भए त सम्भवै छैन नि, त्यो कुरा छैन, त्यसो सम्भवै छैन। त आरोप चाहिँ लाग्यो है तपाईहरु? अब आरोप किन लाग्यो भने हामीहरू मिलेर चुनाव लड्यौँ भने 3टा ठाउँमा मिलेर लड्यौँ। अब त्यो मिल्न पर्ने त 20वटा ठाउँमा थियो, दुर्भाग्य भयो 3टै ठाउँमा मात्रै मिल्यौँ। 25-30 ठाउँमा मिल्या भए उहाँहरू पहिलो पार्टी हुनुहुन्थ्यो, हामीहरू तेस्रो पार्टी हुन्थ्यौँ। उहाँहरू मान्नु भएन यो कुरा। अब सरकारमा सँगै गयौँ, योभन्दा पहिलेको सरकारमा सँगै राम्रै काम गर्न भनेर गए। उहाँहरू पनि हुनुहुन्थ्यो, प्रचण्डजी पनि हुनुहुन्थ्यो, माओवादी पनि थियो, हामी पनि थियौँ, स्वतन्त्र पार्टी पनि थियौँ, धेरै थियौँ त, सँगै गयौँ। तर अब प्रचण्डजीले लबी चेन्ज गर्नुभयो, हामीले छोड्यौँ। पहिले हामीले छोड्या हो, एमाले होइन। हाम्रो मन्त्रीले राजीनामा दिया हो, हामीले सरकारबाट छोड्या हो, एमाले हामीभन्दा पछि छोड्या हो। र आजको दिनमा हामीहरू 2-3 भनौँ पार्टीहरू विपक्षी बेन्चमा। एमाले भन्दा तपाईँहरू फरक हुनुहुन्छ त्यसो भए? बिल्कुलै फरक छ नि, एजेन्डामा फरक छ, विचारमा फरक छ, गतिविधिमा चाहिँ फरक नभयो। गतिविधिमा मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ नि, हामी विपक्षी पार्टीहरूको गतिविधि कहिले एउटै देखिन सक्छ। जस्तो सरकारलाई विरोध गर्दाखेरि, सरकारको गलत क्रियाकलाप र नीतिहरूमा विरोध गर्दाखेरि हामी सबै 3टै मिल्नुपर्छ। त्यो मिलेको क्रममा सँगै देखिया हो। केही त्यो तपाईँहरूको साँठगाँठ त्यस्तो केही होइन? बोली त्यस्तो केही पनि होइन। अब राप्रपाभित्र गाईको रूपमा हल्ला चलेको छ, विवाद छ रे,
हैन अध्यक्षज्यूलाई हटाउने कुराहरु त्यस्तो केही पनि छैन अहिले त्यस्तो समस्या फेरि आको सबै पार्टीभित्र आन्तरिक अलिकति रुष्टता हैन कला नभनौँ रुष्टता कसैले केही पाएन कसैले केही पाएन रुष्ट हुने सम्भावना त्यो त जहिले पनि रहन्छ तर त्यो सम्भावना पार्टीभित्र रहन्छ त्यो बाहिर आउनु हुँदैन हाम्रो बाहिर केही पनि छैन र हाम्रो त्यो पार्टी बिगार्ने पार्टी फोड्ने त्यस्तो कुनै अध्यक्षलाई हटाउने त्यो समयको चलखेल सुरु भयो भन्छ नि तपाईको पार्टीभित्र फेरि पनि अध्यक्षलाई हटाउने त्यस्तो केही पनि चलखेल पार्टीमा भएको छैन कहिले कहिले अध्यक्षलाई सचेत गर्ने मै गर्छु अध्यक्षलाई सचेत तपाईले गलत काम गरिराख्नु भएको छ सचेत यसलाई सही गर्नु भने मिटिङमा पनि भनिन्छ व्यक्तिगत पनि रूपमा भनिन्छ तर त्यो भन्दैमा हामीले पार्टीलाई खलबलाउने अध्यक्षलाई हटाउने लोहनीजी लाग्नुभयो अध्यक्षलाई हटाउने कुरा त्यो कुरा आइरहेको छ खाली यो मिडियाबाजी भाव त्यस्तो केही पनि होइन भित्र केही समस्या छैन नेताहरू बीचमा नै छ अहिलेसम्म मेलमिलाप छ हैन मेलमिलाप के हदसम्म छ कही रुष्टता पनि होला तर त्यो रुष्टता र त्यो रुष्टताले फुटसम्म पुर्याउन सक्ने त सम्भावना छ यो हामीले धेरै यो सबक सिकिसक्यौं तपाईको पटक पटक फुट्या हो नि त अध्यक्षज्यूको बीचमा धेरै मनमुटाव भयो अनि यही कारणले पटक पटक राप्रपा 9 चोटी फुट्यो नत्र भने यो पार्टी देशको पहिलो पार्टी हुन्थ्यो हजुर यति मजबुत एजेन्डा छ नेताहरूले यो पार्टीलाई बर्बाद पार्यो भनेर हामीले नेतृत्व परिवर्तन गर्यौं नयाँ पुस्तालाई ल्याए तपाईलाई नपत्याउने कारण पनि त्यही त हो हामीलाई नपत्याउने पनि प्रमुख कारण एउटा त्यो हो र यो कारणलाई हामीले हटाउनु पर्छ र हामीले नेतृत्व हटाउनु पर्छ भनेर महिनेरी 3 वर्ष लागेर नेतृत्व परिवर्तनमा अगुवाई गरेर नयाँ युवा नेतृत्व हामीले ल्यायौं र अहिले हामी पार्टीलाई पुरानै बाटोमा लग्ने कुनै हालतले पनि दिन्नौं नयाँ नेतृत्व जे छ ठीक छ यो नेतृत्वमा पार्टी चल्न सकेको छ त्यसो भए पार्टीको विधि विधान सिद्धान्त मर्म अनुसार चलिरहेछ गरिरहेछ दौडिरहेछ नेताहरू व्यवस्थापनमा केही समस्या भयो मैले भनिहालेँ नि पार्टीभित्र एउटा घरमा 4 जना परिवारभित्र त मनमुटाव हुन्छ भने यो हजारौंको संख्यामा हुँदाखेरि कोही खुसी हुन्छन् कोही रुष्ट हुन्छन् कोही के हुन्छन् तर यसले घरैमा आगो लाउने घरै भित्र पहिरो जाँदैछ भन्छन् के त्यस्तो केही पनि होइन पहिरो जान लागिसक्यो भन्छन् त्यस्तो खै शीर्ष नेताहरूबाटै यो कुरा आयो के त्यस्तो मैले थाहा पाएको छैन तपाई महामन्त्री हुनुहुन्छ पार्टीको सांसद हुनुहुन्छ हैन मै भन्दैछु त्यस्तो केही पनि छैन 2-4 वटा नेता जान्छन् 2-4 वटा नेता आउँछन् अरु पार्टीका पनि आउँछन् हाम्रा पनि केही जालान् त्यसले राप्रपालाई धेरै ठूलो असर पर्ने स्थिति छैन विवाद मनमुटाव पनि के पनि छैन त्यसो भए हैन विवाद मनमुटाव मैले भनिहालेँ नि एउटा घरमा 4 जना बीचमा त किचपिच हुन्छ भने यो त हजारौंको संख्यामा कार्यक्रम नेतृत्वले मिलाउन सक्नु पर्यो नि त जिम्मेवारी जवाफदेही त नेतृत्व हो नि त हामीले सचेत गराउँदै गर्दैछौं मिल्दैछौं अगाडि सर्दैछौं त्यस्तो ठूलो आपत्तिजनक कुरा केही पनि छैन भने नेताहरू चाहिँ लाइनमा हुनुहुन्छ पार्टीलाई अगाडि बढाउने क्रममा हामी सब एक छौं भातृ संगठन कुरा गरौँ न के छ तपाईहरुको स्थिति देशभरि भातृ संगठनको अधिवेशनहरू तयारी भइराछ महिलाको भइसक्यो अब विद्यार्थी र युवाको तयारीको क्रममा छ पार्टी ठूलो बन्दैछ फराकिलो बन्दैछ जनलहर आउँदैछ पार्टीसँग पार्टी प्रति मान्छेको आस्था बढ्दैछ आउँदैछ त्यसो अब यो आन्दोलनपछि परिवर्तन गुणात्मक रूपले परिवर्तन हुन्छ भन्ने ठहर गरेको छौं हामी अलि सक्रिय रूपमा चाहिँ लाग्नु पर्यो के तपाईहरु अलि भूमिका चाहिँ के अब सदनमा पनि लागेको छौं हजुर आजै कार्यक्रमहरु भइरहेको छ यो गौहत्याको विषयमा भोलि हामी ज्ञापन पत्र देशभरि दिइराछौं हाम्रा साथी सहयोगी नेताहरू सबै लागेको छन् आजै भातृ संगठनले कार्यक्रमहरु देशभरि गरिरहेको छन् सदनमा हामी पटक सदनमा यो आवाज उठाइरहेको छौं गरिराछौं तपाईहरु खरो रूपमा उत्रनु भएको छ अब राप्रपा चाहिँ चुप लागेर बस्दैन मौन बस्दैन सदनमै पहिलो दिनमै मैले भनिया तपाईहरुले देख्नु भएको रहेछ हामी कसैको दया मायाले यो सदनमा आएको होइन जनताले हाम्रो एजेन्डा बुझेर हिन्दू राष्ट्र राजासहितको प्रजातन्त्र ल्याउनको लागि हामीलाई ल्यायो हामीलाई हेप्ने होच्याउने काम यो सदनमा नहोस् भनेर पहिलोै दिनमा मैले सचेत गरेर अगाडि बढायो र मज्जाले हामी सबैले बोलिरहेछौं तपाईहरुलाई हेप्ने र होच्याउने काम भएको छ सदनमा हेप्ने र होच्याउने काम हामी गर्नै दिन्नौं हामी त्यति सक्षम छौं कि कसैलाई हामीलाई हेप्ने होच्याउने हामी गर्न दिनेवाला छैनौं सदन चाहिँ सभ्य रूपमा चल्नु पर्यो सबैको कुरा सुन्नु पर्यो सबैले आफ्नो कुरा राख्न पाउने अवसर पाउनु पर्यो मौका पाउनु पर्यो सदनमा त चारैतिर मुख फर्केका मानिसहरू छन् नि त सदन भनेकै त्यो हो म्याडम सदन भनेकै सबै प्रकारका सबै विचारधाराका व्यक्तिहरूको त्यो देश
को नीति निर्माण गर्ने थलो हो। त्यसले केही समस्यामा पार्दैन त्यो सिस्टममा चल्छ। अप्ठ्यारो छैन त्यसो भए। अप्ठ्यारो त किन छैन, केही कामै हुन सकेको छैन। देख्नु पनि अब कामै विधेयकहरू पास हुन सकेका छैन, चल्नै सकेका छैन। त्यस कारणले यो व्यवस्था चल्न सके छैन म्याडम। एउटा नचल्न सकेको धेरै कुरामा सदन पनि हो, चाहे रोजगारी लिनुहोस्, अर्थतन्त्र लिनुहोस्, सबै कुराको शिक्षा लिनुहोस्, स्वास्थ्य लिनुहोस्, त्यसभित्रमा सदन पनि चल्न सकिरहेको छैन। अदालतको हालत हेर्नुहोस्, त्यसभित्र अब उच्च स्तरीय छानबिन समिति बनाएको छ, फेरि अब असोज अब उच्च स्तरीय छानबिन समिति 1 महिनापछि बन्ने। अब यो सबै सेलाएर फासफुस पारेर अनि त्यो उच्च स्तरीय बनाउने हो कि भन्ने कुरालाई, यस कुरामा पनि राप्रपा गम्भीर छ। तपाईहरुले किन सीआईबीलाई चाहिँ विश्वास गर्नु भएन त्यसो भए? होइन, सीआईबी कारण छ। सीआईबी कसको अन्तर्गत हो? सरकारै गलत काममा लागेछ भन्ने ठहर भइरहेछ। सरकारकै मन्त्रीहरू जेल गइरहेछन् भने, सरकारका सचिवहरू जेल गइरहेछन् भने, सरकार भने के हो? त्यही मन्त्री र सचिव त हो नि। सरकारमै बसेका प्रधानमन्त्रीहरूले बयान दिनुपर्छ भन्ने अदालतले भनिरहेछ भने सरकारैले यो काम गरिरहेछ कि भन्ने शङ्का उपशङ्का त छ नि जनता र हामीमा। अनि जसले यस्तो काम गरिरहेछ उसैलाई जिम्मा दिने, उसैको नेतृत्वमा छानबिन हुने। त्यस कारणले उच्च स्तरीय समितिले यो भ्रष्टाचारका काण्डहरू र यो सुन काण्डहरू छानबिन गरेर सत्य तथ्य जनताको अगाडि उजागर गर्नुपर्छ भन्ने मान्यता। सीआईबी प्रति तपाईहरुको शङ्का भयो? शङ्का भन्दा पनि सीआईबी भनेको सरकारको अङ्ग हो। सरकारप्रति शङ्का छ। छानबिन गर्न सक्दैन, त्यो क्षमता छैन। अब देखिहाल्नु भयो नि, छानबिन गर्दा गर्दा 5 वटा एआइजीलाई ट्रान्सफर गरिदियो। मुद्दाको अन्तिम चरणमा पुग्दाखेरि 5 वटा एआइजी। यसमा नि आपत्ति छ है? राप्रपाले भनेको छ ठुलो आपत्ति छ। यो भनेको ठारो कालो भ्रष्टाचार हो। हरेक दुनियाँमा एउटा मुद्दा कसैलाई जिम्मा दिएपछि त्यो रिपोर्ट पेश नगरे जालसम्म त्यो व्यक्तिलाई त्यो मुद्दाबाट हटाउनु भनेकै सरकारले उसलाई चित्त नबुझेको काम त्यो व्यक्तिले गरिरहेको छ। 5 वटा एआइजीलाई ट्रान्सफर गर्दै, यही कारणले हामीले उच्च स्तरीय छानबिन। अब यही हो कारण। ल अब तर 1 महिनापछि छ नि त, हेर्नुस् त, त्यो पनि दुःखलाग्दो कुरा। यो पनि गलत हो, यो पनि हामी कुरा उठाउँछौँ। अब मैले भने नि, सरकार भ्रष्ट, नेता भ्रष्ट, यो व्यवस्था भ्रष्ट, के यसमा हामी विवाद गरिरहेछौँ? सरकारसँग पनि विश्वास छैन त्यसो भए? सरकारका नेताहरू जेल जान स्थितिमा छन्, सचिवहरू जेलमा छन्, मन्त्रीहरू जेलमा छन्। अब कसलाई विश्वास गर्दिने तपाईँ मलाई बताइदिनुहोस् ल। सरकारले भनेको छ त हामीलाई विश्वास गर्नु, हामी भ्रष्टाचार अन्त्य गर्छौँ, सुशासन कायम गर्छौँ, समृद्धि ल्याउँछौँ, काम गर्न त दिनु पर्यो नि। कसले रोकेको छ उनलाई काम गर्न? हामीले रोकेका छौँ। राम्रो कामलाई शरणार्थी प्रकरण आए हामीले सहयोग गऱ्यौँ, सुन प्रकरण आए हामीले सहयोग गऱ्यौँ, अनि ललिता निवासको प्रकरणमा हामीले कुरै रोक्न खोजेका छैन। हामी त भनिरहेछौँ भ्रष्टाचारीहरूलाई अन्तिमसम्म समातेर जेलमा हाल्नुहोस्, तर उनीकै नेता, उनीकै परिवार, उनीकै कार्यकर्ता, उनकै सचिवहरू जेलमा गइरहेछ त अब कसले गराइरहेछ त यो? तपाईँ घरको मुरी, तपाईँका छोराछोरी सबै जेलमा छन्, बदमासी गरिरहेछन्, चोरिरहेछन्, मलाई केही थाहै छैन भन्न पाउनुहुन्छ तपाईँले? सुन्दाखेरि पनि के भन्ने हो भने अब सरकारलाई सुन्न सकिन्न, हेर्न सकिन्न। सुन्न त हेरिरहेछन्, तर जनताले हेर्नु पर्यो नि के गरिरहेछन् भनेर, बुझ्नु पर्यो जनताले। बुझि पनि रह होलान्। दोषीलाई हामी छोड्दैनौँ, निर्दोषलाई समात्दैन भन्ने खालको त्यो नारा छ नि सरकारको। अब हेर्नुहोस्, नारा हो, नारामा सीमित भयो। के भन्यो सर्वोच्चले? 2टा प्रधानमन्त्रीहरूले जो 2टा प्रधानमन्त्रीको नेतृत्वमा मन्त्री परिषदबाट ललिता निवासको जग्गालाई गुठीमा लग्यो, तिनलाई बयान लिएन। अच्छा, बयान लिए पनि तिनीहरूलाई चाहिँ नि मुद्दा चलाएन, घरमै गयो बयान लिनलाई। त्यो सुब्बालाई, खरदारलाई जेलमा हालिरहेछ। सुब्बा र खरदारले चाहिँ नि ललिता निवासको जग्गा बेच्न सक्छ? सचिव, उपसचिव, मुख्य सचिव, प्रधानमन्त्री जसले निर्णय गरेछ, एउटा नियम प्रष्ट छ। मैले थाहा पाएन भन्न पाइन्न। मैले धेरै सालसम्म स्थानीय निकाय चलाएको हो है। जे हुन्थ्यो त्यो उपमहानगरपालिकामा म जिम्मेवार हो। मैले थाहा पाएन भन्न पाइँदैन, पन्छिन मिल्दैन। त्यो बोर्डको निर्णय मेरो दस्खत हुन्छ, मन्त्री परिषदको निर्णयमा प्रधानमन्त्रीको दस्खत हुन्छ। मैले थाहा पाएन, मलाई झुक्क्याए भन्न पाइँदैन।
भनेपछि यो सरकारले जो दोषी हो जो अपराधी उसलाई चाहिँ छोड्दै गएको छ, निर्दोषलाई चाहिँ फसाउँदैछ। त्यही देखियो। निर्दोष नभनौँ, तल्लो स्तरका कर्मचारीहरूलाई बिचाराहरूलाई फसाइरहेको छ र जसलाई फसाउनु पर्ने हो, जो दोषी छ, जसले ठुलो भ्रष्टाचार गरेछ, तिनलाई उम्क्याउने प्रयास भइरहेको छ। तर यो सरकार के भन्छ भने हामीले 2-3टा फाइल खोलौँ, फेरि अरू पनि फाइल खोल्छौँ हामी। खोल्नु न त कसले रोक्या छ? हामी त चाहन्छौँ सबैलाई खोलेर यी सबै फाइल खोल्यो भने त सरकारमा त कोही नै नरहलान्, सबै जेलमा रहलान्। साँच्चै छानबिन भयो भने अहिलेको सरकारमा बसेका व्यक्तिहरू सबै जेलमा जानुपर्छ। चाहे क्यान्टोनमेन्टका काम कुरा लिनुहोस्, चाहे वाइट बडीका कुरा लिनुहोस्, ओम्नीका कुरा लिनुहोस्, अब यो गोकर्णको कुरा लिनुहोस्, यी सबै जेलमा जाने स्थितिमा छन्। तर तुम भी चुप हम भी चुप भएको यही हो। फाइल खोलेको नाटक मात्रै हो, नाटकै हो। एउटा मञ्चन अब दुईटा प्रधानमन्त्रीको बयान लिएर दुईटा प्रधानमन्त्री जेलमा जाने स्थितिमा कुरै एआइजी नै चेन्ज गर्दै सबै चिज चेन्ज गर्दै सर्वोच्चले भनिरहेको छ बयान लिनुहोस् भनेर। यस सरकारले सुशासन कायम गर्नको लागि चाहिँ यो चलखेल गरे होइन, एउटा जनतालाई छारो हाल्नको लागि मात्रै गरे हो। अहिलेसम्म 63 सालबाट यही त भइरहेछ नि मुलुकमा। के भइरहेछ? राम्रोसित गद्दारी भइरहेछ हैन, राम्रोसित चलाए भए त गद्दारी भइरहेछ हैन, धोका दिइरहेछन् मुलुकलाई। जनताप्रति जवाबदेही छैनन्। आफू, पार्टी, आफ्नो परिवारलाई पोस्ने काम भइरहेको छ। यता त सबै दल हो नि हैन, यसमा त यो पार्टी त्यो पार्टी भन्दैन, सबै राजनीतिक। म सबै सत्तामा पुगेका दलहरूको यही विश्लेषण म गर्न चाहन्छु। त्यसमा सबैजना दोषी छन्, केही हाम्रा पनि केही सानो मात्रामा होला, तर हामी यति छौँ, अरूहरू यति छौँ। केही कम थोरै त तपाईँले पनि जवाबदेही हुनु। किन हामीहरू पनि त सरकारमा गएकै छौँ होइन, नगएको होइन, गएकै छौँ। तर हामी सरकारमा गए बेलामा हामीले राम्रो काम गर्न खोजेकै छौँ है। कुनै त्यस्तो आरोप प्रत्यारोप हामीमाथि लागेको छैन, तर सरकारमा गएको छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, निष्कर्षमा चाहिँ सधैँ निराशाका कुराहरू, भत्केका सडेका कुरा भन्दा पनि अब राम्रा कुराहरू, गर्न सक्ने कुराहरू, उपायहरू, विधिहरू, तरिकाहरू चाहिँ अब के होला? के छ भने कसरी चाहिँ मुलुकको मुहार फेर्ने? म भन्छु है, यो देश सम्भावना बोकेको देश हो। ठुलो दुईटा इकोनोमिक पावर हाउस भनिन्छ नि, आर्थिक रूपले सम्पन्न देशको बिचमा हामीहरू छौँ। हामीले बुद्धि, विवेक र भ्रष्टाचारभन्दा माथि उठ्न सक्यौँ र खुला मनले अर्थतन्त्रलाई साथ दियौँ, व्यापारीहरूलाई साथ दियौँ, हामीले उद्योगीहरूलाई साथ दियौँ, हामीले पर्यटनलाई भित्रै मनले साथ दियौँ, भ्रष्टाचार गरेनौँ भने यो विश्वकै धनी देश हुन सक्ने सम्भावना छ। मात्र इच्छा शक्ति हुनु पर्यो। तर इच्छा शक्ति मात्र होइन, नेतृत्व गर्ने व्यक्ति सक्षम र इमान्दार हुन पर्यो। जहाँ पनि लिनुहोस्, कुनै संस्थामा लिनुहोस्, तपाईँको टेलिभिजनमा लिनुहोस्, यो टेलिभिजनको सिइओ भ्रष्टाचारी बदमास भए पनि यो टेलिभिजन चल्दैन, इमान्दार भए पनि यो टेलिभिजनले फड्को मार्छ। चाहे त्यो घर लिनुहोस्, चाहे स्कुल लिनुहोस्, चाहे कम्पनी लिनुहोस्, चाहे देश लिनुहोस्, चाहे इमानदारीका नैतिकता आजको आवश्यकता हैन। पहिलो व्यक्ति चाहे देश चलाउने होस्, चाहे गाउँपालिका चलाउने होस्, इमान्दार जहाँ छ त्यो देश पनि राम्रो भएको छ र त्यो गाउँपालिका नगरपालिका पनि राम्रो भएको छ। पहिलो व्यक्ति नै बदमास र भ्रष्टाचार भए पनि तलसम्म यो भ्रष्टाचारीहरूको श्रृङ्खला जान्छ, सबैले थाहा पाउँछ अनि चल्दैन। अब तपाईँको पार्टी यो लाइन लिन्छ नि, यो बाटो अपनाउँछ, यो गन्तव्य दौडिन्छ तपाईँको? हाम्रो प्रयास जनतालाई सुख सुविधा दिने, मुलुकलाई विकासतिर लाने हाम्रो प्रयास हुनेछ र हामी डगमगाउँदैनौँ। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो तपाईलाई सबै दर्शकवृन्दलाई मेरो अभिवादन फेरि धन्यवाद। हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री सांसद हुनुहुन्थ्यो धवल शमशेर राणा। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तु अनि राप्रपाको आन्तरिक जीवनमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।